म्याग्दीको अन्नपूर्ण गाउँपालिका सातमा रहेको पेरी बाराही ताल र मन्दिरमा जनै पूर्णिमा पर्वको अवसरमा चिच्याएर वर माग्ने चलन रहेको छ। होम बहादुर पूर्जाको भेटियायो पेरी बरानी, उनको घर परिवारले आँटेको भनेको सबै पुरा होस्। यो ताललाई स्थानीयवासीहरू पेरी भरानी भन्दछन्। अन्नपूर्ण गाउँपालिकाको घरामदी टिकोट रिमा औला सिख फलाते चित्रे घोडेपानी घार खिभाङका साथै पोखरा लगायतका ठाउँबाट प्यारी बाराही तालमा पूजाआजाका लागि भक्तजनहरू आउने गर्दछन्। वर्षेनी यस्तै पूजाआजा हुन्छ, यो विशेष गरेर जनै पूर्णिमा, अनि अन्य समयमा पनि बेला बेलामा यहाँ पूजा हुन्छ। र यहाँ चाहिँ खास गरी र यहाँ पहिल्यैदेखि पुर्खादेखि चलिआएको यहाँ हाम्रो परम्परादेखि यहाँ भाकल गर्ने होइन वर माग्ने, खास गरी वर माग्ने, कसैलाई बालबच्चा नभए छोराछोरी नभएपछि त्यसको सन्तानको वर माग्ने, कसैलाई विदेश जाने, कसैलाई लाहुरे हुने, त्यस्तै त्यस्तै धन सम्पत्तिको, विशेष गरेर धन सम्पत्तिको वर माग्ने र उनले चाहिँ पुर्याउने जुन विश्वास छ त्यो उहाँहरूले भाकल गर्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ। र पेरी भरानीले त्यसको उहाँहरूलाई त्यो यहाँ पूजा गरे बापत त्यो आफूले मागेको चिजहरू पुर्याउनु भएको छ, अहिलेसम्म जहाँसम्म भएको छ जन विश्वास छ। परापूर्व कालदेखि नै तालको पानीमा बस्ने अविवाहित पुरुषलाई भक्तजनले नाम वर माग्ने विषय जानकारी गराउने र ती पुरुषले चिच्याएर पेरी भरानी मातासँग वर मागिदिने र तालबाट पानी तथा माटो झिकेर दिएपछि पछाडि नफर्की गन्तव्यतर्फ जाने चलन छ। भाकल गरेको पुरा भएपछि भेडाको साँड र बोका बलि चढाउने चलन छ। म यहाँ पूजामा म तिनचोटि सुमन पूजा लगाएँ, मैले भने जस्तो नि मलाई भएकै छ र राम्रा छन्। यहाँको भाकल गरेपछि एकदम राम्रो सम्मान पुऱ्याइदिनुहुन्छ र हामीलाई एकदम खुसी छौँ यहाँको लागि र हामी टाइम टाइममा पूजा नगरे पनि हामी भेटघाट गर्नु दर्शन गर्न आइन्छ। तालमा वरिपरि जङ्गल भए पनि पत पतिङ्ग नदेखिनु र नभेटिनु अनौठो किसिमको विशेषता छ। तालको वरपर निर्माण थालिएको पदमार्गलाई पूर्णता र उम्रिएको झार उखेलेर फाल्ने कार्यलाई निरन्तरता दिन आवश्यक रहेको घरामदी टोल विकास संस्थाका अध्यक्ष अमृत गर्बुजाले बताउनुभयो। बाटोको आवश्यकता छ, बाटोमा चाहिँ यो बाटोको वरिपरि रेलिङहरू हाल्ने अनि यस तालको वरिपरि सरसफाइहरूकोमा चाहिँ एकदम सफाइ गर्नको लागि हामीले गाउँले स्थानीयले नसकिने रहेछ। यसको लागि चाहिँ हाम्रो स्थानीय सरकार अथवा प्रदेश सरकार सरहरूले चाहिँ विचार गरिदिएमा धेरै राम्रो, हामी आभारी हुने थियौँ। अन्नपूर्ण गाउँपालिका सातका वडा अध्यक्ष मैलन पुनले पेरी भारानी ताल जोड्ने सडक स्तरोन्नति, सरसफाइलाई निरन्तरता र पदमार्ग निर्माणलाई पूर्णता दिने बताउनुभयो। हाम्रो डिभिजन वन कार्यालयहरूबाट बजेट परेर हामीले यसको यो पदमार्ग निर्माण गरेका थियौँ, तर त्यो चाहिँ अधुरो रहेको कारणले गर्दाखेरि हामी स्थानीय सरकार वाडा गाउँपालिकाबाट विगतमा हामीले यहाँको पदमार्ग निर्माण र पेरी भरानी ताल सरसफाइ गर्नको निम्ति बजेट छुट्याएर अहिले चाहिँ हाम्रो ताल चाहिँ यतिको सफा देख्न सकिन्छ। दिनहरूमा पुनः यो ताल सरसफाइ गर्नुपर्ने र पदमार्गहरू अझ निर्माण गर्नुपर्ने जस्तो देखिन्छ। घोरेपानीको नजिक पनि भयो र यहाँ चाहिँ तपाईँको पदमार्गको एउटा ट्रेकिङ रुट पनि भयो, साथसाथै मोटर बाटोले पनि जोडिएको कारणले गर्दाखेरि बाइक यात्रीहरू गाडी यात्रीहरू पनि झर्दै दर्शन गर्दै गर्ने गरेको छ। Hello, what are you doing?